दर्शकबिन छोरी भन्दा आमा तरुणी भने जस्तै दर्शकबिन छोरा छोरीको विवाह गर्ने बेलीमा 40-45 वर्ष उमेर भइसकेकी यी आमा कता गइन् त। दर्शकबिन यो दृश्यमा हेर्नुहोस्, यो तस्विर हेर्नुहोस्। नक्कली नक्कली परेकी आमा यति बेला फरार छिन् भने विदेशबाट श्रीमानले रुँदै कराउँदै उफ्रिँदै मेरो श्रीमती खोजिदिनु भनेर हामीलाई फोन गरिसकेपछि हामीले उहाँको तस्विर हामीले यस भिडियोमा राखेका छौँ। दर्शकबिन यदि तपाईँले देख्नुभएको खण्डमा नजिकैको प्रहरी चौकी या हाम्रो स्क्रिनको नम्बरमा खबर गरिदिनु होला। अहिले कहाँ गइनु होला त यस्तो अवस्थामा? अनि छोराछोरीले पनि कति याद गरिरहेको छ, आफ्नो आमा हो माया लाग्छ, तर श्रीमतीले भने यो कुरा बुझ्न सकिनन्। मर्ने बेलामा हरियो काँक्रो खोज्दै हिँडेको हो कि भन्ने एउटा उखान छ, हो त्यस्तै त्यस्तै खालको चाहिँ कुरा बुझ्न सकिन्छ। दाजु नमस्ते। हजुर नमस्ते भाइ। के नाम हो हजुरको? हजुर के नाम हो हजुरको? मेरो दिलकुमार राई। दिलकुमार राई, अनि तपाईँ अहिले कहाँ कतारमा हुनुहुन्छ? हजुर म कतारमा छु अहिले। अनि के अरे श्रीमती अब कति 40-45 वर्ष पुगेको श्रीमती अब बुढेसकालमा हरायो भन्दै तपाईँ आतिँदै हामीसँग जोडिनु भयो। ऊ हराएको कति दिन भयो? नानीहरू कतिजना छन् तपाईँको बच्चा बच्चीहरू? मेरो बच्ची अहिले 4 जना छ, एक बहिनी ठुली छोरी बिहा भइसकेको कुटुम्ब लागेको, अनि सानो कान्छी अस्ति मैले फोटो पठाइदिएछ सानो। नाता नातिना छ कि छैन दाजु? हजुर नाता नातिना चाहिँ छन् कि छैनन्? छोरी छोरीको छ त नतिनी छ। अनि त्यस्तो नातिनी भइसकेको बेलामा तपाईँको श्रीमती चाहिँ कहाँ गएछ त, अनि कहाँ जान्छु भन्थ्यो? हो त मलाई नसोधी थाहा पाएको नि थिएन। म अब अहिले आएको भर्खर छुट्टी काटेर आएको, 5 महिना भयो सर। छुट्टी काटेर आउनुभयो? हजुर छुट्टी काटेर आइसकेँ। अब छुट्टी सकेर होइन छुट्टी सकेर आएँ अहिले 5 महिना अपुक अझै पुरा त अपुक भएको छ, पुगे छैन 5 महिना। 14 तारिकले 5 महिना भएर 6 महिना छ। अनि तपाईँको श्रीमती हराएको चाहिँ कति दिन भयो दाजु? अहिले श्रीमती हराएको तपाईँ आज मङ्गलबार भनेपछि 31 दिन भयो। 1 महिना भयो भनौँ न होइन? हजुर 1 महिना भयो। बा उता माइततिर पो गएर बसेको छ कि बुढेसकालमा यसो माइतमै गएर यसो बसेको छन् कि? होइन माइतमा छ, हामी माइतमै बसेको, ससुरालमै बसेको हामी। ए तपाईँ ससुरालमै बस्नुभएको? हजुर ससुरालमै बसेको। ससुरालमा चाहिँ तपाईँले त्यही घर बनाउनु भयो, त्यहीँ बस्नुभयो? हजुर त्यही अब घर जोए, अब ससुरालको छोरा थिएन। ए हजुर अनि उसको छोरा छैन, अब त्यो पनि ससुरा प्यारलास थियो, अब केही यताउता गर्न नसक्ने, त्यही भएर अब छोरा भए पनि छोरी भए पनि म जो अब छोरै भएर सम्भव गरेर म राख्छु, मेरो छोरी दिन्छु भनेर छोरा घर जोइ राखेको। अनि तपाईँ जस अब ससुराली जानुभयो, ज्वाइँ बनेर जानुभयो भने एउटा छोरा बनेर जानुभयो तपाईँ? हजुर छोरा बनेर जानुभयो, सासु ससुरालाई राम्रोसँग स्याहार्नु भयो, अब सबै कुरा पुर्याउनु भयो, जस एउटा छोराले निभाउने कर्तव्य तपाईँले निभाउनु भयो। हजुर अब मैले निभाउने तपाईँको जम्मा 26 साल भयो, 26-27 सालै भयो म बसेको है। र पहिला धेरै दुःख थियो, अहिले कुनै म किरिकमै छु। अब सुन्नु न दाजु, अनि तपाईँले त नि यति ठुलो त्याग गर्नुभएछ दाजु। अब अहिले नेपालमा भन्छ नि, नेपालको चाहिँ दिदी बहिनीको त अब बाध्यता हो, आफ्नो जन्म घर छोडेर परै घर जानुपर्ने बाध्यता, बे भएको बेला पनि गुवा गुवा रुने एउटा जुन चाहिँ हामीले देखिरहेका छौँ होइन, छोरीचेलीले विदा गर्दाखेरि गुवा गुवा रुन्छन् पनि होइन।
तर तपाईँले त अब ठिक्क उल्टो आफ्नो जन्म दिने बाउ आमा सब त्यागेर आफ्नो श्रीमतीलाई विवाह गरिसकेपछि श्रीमतीको चाहिँ बुवा आमादेखि लिएर सबै कुरा सम्हालेर त्यत्रो ठुलो त्याग गरेर जानुभयो तपाईँ होइन, तर किन चाहिँ तपाईँको श्रीमतीले धोका दियो यार? अचम्म लाग्यो मलाई त यार, यस्तो यतिसम्म त्याग त सायद कमैले दिन्छन् होला हौ दाजु। मैले उसलाई सुखमै राखेको, दुःखमा राखेको थिएन। पहिला दुःख थियो तर अहिले चाहिँ अब यसो अब त्यो गरेर मैले अहिलेसम्म सुख थियो। मागेर खानु परेको थिएन, अब भाइ भारी बोकेर खानु परेको थिएन। पहिला भारी बोक्नु पर्थ्यो, अहिले त भारी बोक्नु पर्थ्यो। उसलाई म किन पनि थिएँ, किन पनि थिएँ। बरु उसले जति हो मलाई चतर दिएको, मैले चतर दिने ठाउँमा उसले चतर दिन्छ। जति म यहाँ विदेश आएँ, छुट्टी सकेर आएँ, त्यतिदेखि उसले उसको त्यस्तो रहेछ होइन, मलाई थाहा भएन। अनि अर्कैसँग लागेर चाहिँ अनि मसँग चाहिँ चतर दिन थाले रहेछ। अनि म त्यसो नगर नतिर अब पहिला पनि मर्नु लागेर मैले बचाएको थिएँ त्यसलाई। अनि म चाहिँ मायाले अब राखेको अब कुट्दिन। सुन्नु न, सुन्नु न, सुन्नु न दाजु, सुन्नु न, तपाईँले गरेको त्यो त अब उम्ले छ के, अब अलिकति पैसा लागेको छ उसले, अब पैसाले पनि अब माथिको छ के हो सर, अब के गर्ने होइन। अहिले अब तपाईँले नि यत्रो अब यत्रो त्यहाँ तपाईँको श्रीमतीले कस्तो नबुझेको, कमसेकम मेरो श्रीमानले उसको घर परिवार सबै त्यागेर यता ससुरालीमा बसेको छ, ससुरालीमा आएर पालेको छ, टालेको छ, सबै कुरो गरेको छ। यो कुरो त बुझ्छ, बुझ्दिनु होला नि त तपाईँको श्रीमतीले। तपाईँको तपाईँको कुरा काटेको नि सर, यो समय तिनचोटि भयो। म पहिला दुईचोटि कता मैले माफ पनि योभन्दा पहिला दुईचोटि अर्कोसँग गएको, पहिला गएको होइन, पोखरीमा लागे थियो। ए अँ, तर अब गाउँघरले सुनाएर म यहाँबाट छुट्टी गएर अनि छुट्टी काटेर गएँ, इमर्जेन्सीमा गएँ। अनि इमर्जेन्सीमा गएर अनि छलफल गरेर चौकी बनाइकन अनि मैले गरेको। अनि फेरि तेस्रो पनि त्यस्तै भयो। अनि ल अब आइन्द म यसो गर्दिनँ भने म त अब नभए म जिम्मा दिन्छु, जहाँ जान्छु जाऊ, त्यहाँ बस्नु परेन भनेको। अनि अर्को अब जे सासु अनि गाउँको समाजहरूले अहिले कसलाई छोडिदियो अब मामा, आइन्द यसो गरेँ भने चाहिँ हामी बाँकी राख्दैन भन्ने कुरा गरेर अनि मैले फेरि राखेको बसेको। सुन न, सुन न, अनि अब अहिले अहिले तपाईँको अब सासु ससुराले चाहिँ के भन्नुहुन्छ? अब तपाईँ त अब तपाईँको घरै त्यही रहेछ, अब ससुरालीमै बस्नु भएको रहेछ तपाईँ त। सासु ससुरा चाहिँ अब मलाई अब माया गर्नुहुन्छ, अब जे जस्तो भए पनि अब छोरी हिँडे पनि तिमी अब बस्नुपर्छ फर्काएर ल्याउनु पर्नु हुँदैन, फर्काइँदैन पनि, जहाँ जान्छ जाओस्। तर तिम्रो शिर सम्पत्ति अब कति छ राम्रो, अब जो चाहिँ अब सुन न, यदि छोरी हिँडे पनि उनीहरूले चाहिँ अब सासू ससुराले चाहिँ अर्को बिहे गरेर भए पनि यही बस्नु भनेर, यही ससुरालीमै बस्नु भनेर भन्छन्। हजुर, उनीहरूले त्यही भनिरहेछ, म पसिना भने उनीहरू त दिल्ली बाँकै हुन्छ, अब ससुरा झन् प्यारलाइजले त्यो अब बाहिरभित्र गर्नै सक्दैन। तपाईँ त अब त्यहाँ जोइ बनेर जानुभएको होइन, तपाईँ त छोरा बनेर जानुभयो होइन, अब छोरीले छोडेर गयो, अब ठिकै हो बाबुआमाको कुरा पनि। यदि छोरीले गल्ती गरे पनि बरु अर्को छोरी दिएर भए पनि, अर्को अर्को छोरी बिहे गरेर भए पनि जोइको साटो छोरा बनाएर राख्छौँ भन्नु त उनीहरूको धर्म पनि हो होइन। तर तपाईँको श्रीमतीले कस्तो नबुझेको,
यतिसम्म त्याग्ने मान्छे त ल कमै भेट्छन् होला हौ। अब के गर्नु, अब त्यस्तै, तर उनीहरू अब दुईवटा घर थियो, पहिला सुरुमा बनाएको घर पल्लो घरमा थियो अनि वल्लो घर पोहोर मात्रै बनाएको थियो घर। अब बुढाबुढी काम सक्दैन, वल्लो घरमा नयाँ घरमा चाहिँ उनीहरू बस्थ्यो, घरमा चाहिँ सासुसेर बस्थ्यो। उनीहरू अब अलग्गै आउने जाने उनीहरू थाहै पाएनछ। अनि राति कपडाहरू सबै बोकेछन्, त्यो हिँडेर अब त्यही बेला मलाई खबर दिए भए गाउँले अलिकति मलाई गल्ती गरिदिएको थियो। अब गाउँको मान्छेले अब त्यो हराएको हराउनु भन्दा अगाडि उनीहरूलाई थाहा गर्छन् है। अनि त्यो मलाई बताएन। अनि जप्ता हिँडेको 3 दिन पछाडि सुनायो, 3 दिन पछाडि अब ल तिम्रो बुढी हिँड्यो यसो यसो भयो भनेर मलाई सुनायो। अब पहिला थापा आएको रहेछ, त्यो थापाई पनि गाउँको मान्छे पनि बुझपत्र आएको, अब के गर्ने र अब होइन। सुन्नु न दाजु, अब तपाईँ जस्तो मान्छे होइन, तपाईँ जतिकै इमान्दार, तपाईँ जतिको सोच हो, अब आफ्नो तपाईँले बिहे गर्ने बित्तिकै अब सबै कुरो सम्झेर आफ्नो श्रीमती भनेर, अब श्रीमतीको बाबुआमा पनि आफ्नै बाबुआमा हो भन्ने ठानेर तपाईँले ससुरालीमा गएर बस्नुभयो, उनीहरूको छोरा रहेन रहेछ, एउटा छोराको कर्तव्य निभाउनु भयो, त्यो एकदम ठुलो कुरा। हेर्नुहोस्, एकदमै तपाईँको सराहनीय काम होइन, तपाईँलाई तपाईँको यो काम एकदम सम्मानजनक छ दाजु। र तपाईँले यति ठुलो धर्म गर्नुभयो, यति ठुलो धर्म गर्नुभयो होइन, तर तपाईँको श्रीमतीले त्यो कुरा बुझ्न नसक्दाखेरि मलाई अचम्म लागेर आयो। पहिलो कुरो त दुःख पनि लागेर आयो दाजु, र तपाईँको श्रीमतीले तपाईँ जस्तो श्रीमान पाउनु भनेको ठुलो भाग्यमा, उसले चाहिँ अब पर ढुङ्गामा गएर चाहिँ टाउको ड्याम किड्याम फुटाउँदा पनि पाउँदैन थियो होला होइन, तर तपाईँ जस्तो श्रीमान पाउनु भनेको ठुलो भाग्य हो। तर तपाईँको श्रीमतीले बुझ्न सकेन होइन, ठिकै छ। यो फोटो हामी फोटो तपाईँको श्रीमतीको यहाँ राख्छौँ होइन, अब तपाईँ ससुरालीमै हुनुहुन्छ, अब तपाईँको घर घर नै ससुराली नै भयो, अब यति वर्ष भइसक्यो होइन, छोरी नै बिहे गरिसक्यो, छोरी ठुल्ठुलो भइसक्यो होइन। हजुर, अब छत्तिस, अब अहिले राख्नेले अब 27 लाख छ, आउने मङ्सिरले 27 लाख छ। अँ, अनि 27 वर्ष, हजुर, अनि त्यत्रो वर्ष बस्नुभयो तपाईँ आफ्नो ससुराली भनेर। अब हुनु त बिचरा अब सासु ससुराको दोष छैन यसमा होइन, उहाँहरूले त अब जय भन्दा पनि आफ्नो आफ्नो छोरा सम्झेर राखेका रहेछन् होइन। उहाँको दोष छैन सर, अब किनभने छोरीको अब अलिकति बुद्धि हारी बुद्धि भएको रहेछ, पुरा बुद्धि भएको भए त त्यसै गर्छ। अब अहिले जहाँ जाने अब मेरो उसले सम्पत्तिले माथेर हिँडेको, तर पछि थाहा पाउँछ र फेरि सर, अब त्यो बुबाको पनि बाबुको पनि धनी पूर्जा बोकेछ है, उसको नामको धनी पूर्जा पनि बोकेछ, दुइटै बोके हिँडेछ। अब यहाँ तिरो किर्ने बेलामा गाह्रो हुने भयो होइन, त्यसको हजुर तपाईँको श्रीमतीको नाम के पो भन्नुभयो? मनकुमारी राई हजुर। अनि त्यो बुवाको धनी पूर्जा चाहिँ किन बोकेर हिँडेर रहेछ त? अब किन बोकेको हामी पनि थाहा, हिजो अस्तिको खोज्नु लागेको त्यो धनी पूर्जा उहरू त्यहाँ छ कि छैन, अब त्यहाँ धनी पूर्जा छ भने अब उनीहरू केही अब बिचमा केही गर्न सक्छन् भनेर केन्द्र गर्न सक्छ। अब पाउँदैन खोज, अनि एक जग्गामा गएर राख्ने भनेर मैले खोज्नु लगाएको थिएँ, केही गर्न सक्दैन, केही गर्न सक्दैन कि सबै, त्यो जग्गा त सबै बुवाकै नाममा होला नि त होइन, आदि नौ रोपनी उसको नाममा छ, अनि सात हो कि 8 रोपनी अनि कस्तो बुद्धि बिगारेको यहाँ तपाईँको श्रीमती यहाँ आम्मामा, तपाईँले त्यत्रो वर्ष दुःख गर्नुभयो, त्यत्रो पैसा कमाउनु भयो, सबै लगानी ससुरालीमै गर्नुभयो,
बाबुआमा आफ्नो जन्मदिने बाबुआमा भन्दा पनि प्यारो गरेर राख्नुभयो सासु ससुरा बुढी छोराछोरी राम्रो कुरा हो तर अचम्म लागेर बहुत दुःख लागेर आए पनि के न के तपाईँसँग अर्को अर्को केटा आएर बस्थ्यो अरे त्यहाँ त्यो केटा चाहिँ हाम्रै गाउँको केटा रहेछ अब साइनामा चाहिँ भान्जा पर्ने हो मरेछ भान्जा पर्ने रहेछ साइनामा अनि किनभने अब त्यही गाउँमा हाम्रो ससुराली गाउँमै आएर कुखुरा फार्म भरेको रहेछ तर तिनीहरूले मैले शङ्का लागेको छ त्यो मेरो जति पोहोरको आएको लिस्ट पैसाको लिस्टहरू सबै पोलेछन् पोलेछ फालेछ के गरे त्यो थाहा भएन यसले शङ्का लाग्यो मलाई त्यही पैसाले कुखुरा फार्म निकालेर चाहिँ राखेको कि जस्तो शङ्का पनि माने होइन र त्यो पहिले म लिस्ट किन खोजेको भने अब हिसाब खोज्नुको लागि मैले उयो गरेँ थिएँ तर त्यो चाहिँ पोल्दैछ त्यो पैसा पाएको लिस्ट पनि छैन होइन र गल्ती किन सोरे अनि गल्ती गरेर हिँडेछन् के सर अब पैसासँग त्यो के अरे समूहको पनि बिगारेर हिँडेछ 40,000, 50,000, 20,000 गरेर निकाल्नु गरेछ अनि पछि म यहाँ छुट्याएर पढाएको 31,000 31,700 अनि धेरै सासुको शुद्ध बेचेछ लगेछ सासुको उसको बिर्द भत्ता शुद्ध 20,000 बोकेछ अनि आमाको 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 बिर्द भत्ता शुद्ध बोकेर हिँड्यो मेरो भन्दा अलिक कान्छो हो त्यस्तै 45 जति होला हौ उमेर ए अनि उसको चाहिँ बुढी छोरा छोरी छैन छैन पहिला बिहा गरेको देखि बुढी कुटेर धपाएको अरे ए हो ए अनि फेरि पछि बिहा गरेको त्यो पछि पनि कहाँ बदम चोरा गा हाम्रो गाउँतिर त्यो प्रायः बदम लगाउँछन् होइन अनि अब काम नगर्ने यता चोर्ने राति राति चोर्ने गर्ने गरेर चाहिँ अनि कुटेर बुढीलाई चाहिँ पहिला कुटेर धपाएको अरे अनि त्यसलाई चाहिँ पुरै अब कुटेर धपाएर छ के त्यहाँदेखि अन्तिममा केही उपाय नलागेर माइजु नै पो भगाइदिएछ नि कस्तो खालको अपराधी हेर अब सुन्नु न दाजु म सुन न दाजु अनि अब के अरे छोराछोरीले चाहिँ के भन्छन् अब अहिले के भन्दैछन् छोरीहरू छोराहरूले चाहिँ अब छोराछोरी त के अब अहिले बोल्नु जाने पनि छैन अब माइजी छोरी अहिले दसमा गएको छ भर्खर अब त्यो पनि बोल्नु अलि आउँदैन उसलाई अब बाबा छिटो आउनु अब हामी त अब पत्र पऱ्यो बाजे बोजू केही पनि गर्नु सक्दैन अब बस्तुभाव के गर्ने घाँस कसले काट्ने स्कुल जानु पनि अब त्यति हुने भयो भनेर उहाँ जब गरिरहेछ अब के गर्नु अरू सानो बच्चा चाहिँ सानो बच्चा भइ गयो अब के गर्ने खै अनि सानोले आमा खोजिरहेछ जेठी छोरीले चाहिँ के भन्छन् जेठी छोरीले अब आयो भने आयो आएन भने पछि अब के गर्ने अब तपाईँको विचार अब मिलेर लगाउँछौ कि कता के गर्छ अब चौकीबाट केही सिफ्ट नलाग्ने भयो अब तपाईँले अब के भन्नुहुन्छ जे गर्नुहुन्छ अब तपाईँ गर्नु हामी त के भन्नु र म त पारै घर गएको मान्छे मैले भन्नुको लागि हुनुहुन्छ र तपाईँले अब जे गर्नुहुन्छ तपाईँको गर्नुहोस् भन्ने त्यही हो छोरी छोरीको अब ठिकै छ दाजु हुनु त तपाईँ जस्तो मान्छे एकदमै सोझो मान्छे ससुरालीमै बस्नुभयो ससुरालीलाई सबै कुरा स्याहार्नु भयो टाल्नुभयो छोराछोरी त्यहीँ हुर्काउनु भयो होइन अब यता आफ्नो घर पनि के छ तपाईँको होइन नत्र तपाईँले चाहेको त आफ्नै घरमा बस्न सकिहाल्नुहुन्थ्यो नि होइन तर अब
के अरे अब उनीहरूको माइती कोही नभएपछि अब तपाईँको सालो जेठानहरू कोही नभएपछि एउटा ज्वाइँ होइन छोराको कर्तव्य निभाउनु भयो, तर तपाईँको श्रीमतीले यो कुरा साह्रै बुझेन होइन, दुःख पनि लाग्यो है। ठिकै छ, अब यो भिडियो हामी यहाँ तपाईँको श्रीमतीको फोटोसहित हामी सार्वजनिक गर्छौँ ल। ल ल, यदि यो भिडियो देखेर तपाईँको श्रीमतीले हामीलाई सम्पर्क गरिन् र राम्रोसँग सल्लाहमा आयो भने आयो होइन, आएन भने त यो भिडियो त अब संसारले हेर्छ होइन, संसारले हेर्छ, अनि उसले आएन लुकेरै जित्छु भागेरै जित्छु भने चाहिँ नसोचे पनि हुन्छ, कसै न कसैले देखि नै हाल्छ, बजार हाट जान निस्किनै पर्छु परौँ होइन, अनि भोलि गएर चाहिँ बिहानको राति चाहिँ रङ्गे हात उसलाई चाहिँ पक्रेर चाहिँ त्यतिखेर पक्रिनु पर्यो भने चाहिँ एकदमै अप्ठ्यारो हुन्छ होइन। तपाईँको श्रीमतीले यो कुरा बुझोस् है। के अरे तपाईँको श्रीमतीको नाम के राई पो भन्नुभयो? तपाईँको श्रीमतीको के नाम के राई पो भन्नुभयो? मनकुमारी राई होइन, ठिक छ मनकुमारी राईजी, तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँ अब मर्ने बेला पनि भयो, के बुढेसकालले पनि छोयो, 45 वर्ष भइसक्यो र तपाईँलाई एक किसिमले त अब पाप पनि लाग्नु पर्यो, आफ्नो श्रीमानले चाहिँ ज्वाइँ नभनेर चाहिँ एउटा छोराको कर्तव्य निभाइदिनु भएको छ तपाईँको माइतीमा आएर होइन, त्यतिसम्म त्याग गर्नुभयो तर तपाईँले बुझ्नु भएन। यदि तपाईँले चाहिँ म भागेर नै लुकेर नै जित्छु भन्ने खालको कुरा मनमा सोच्नु भएको छ भने चाहिँ यो सरासर गलत हो, र भोलि गएर तपाईँलाई रङ्गे हात पक्रिँदाखेरि र त्यतिखेरको माहौल र त्यतिखेर चाहिँ तपाईँलाई त्यो बेलाको अवस्था चाहिँ एकदमै गाह्रो पनि हुन्छ, त्यस्तो हुनुभन्दा राम्रो चाहिँ तपाईँ सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु। हजुर हजुर, अब उहाँकै लागि भएर यहाँ अर्काको देशमा आएर चाहिँ यो उसमा चाहिँ अब 40-45 तापक्रमको घाममा बसेर काम गरेर चाहिँ मैले पसिना बगाएर जो गरेको उसलाई लागेन छ होइन, उसलाई म तिर्गेको अहिले म 55 वर्ष पुगेँ हेरो सर, र यति उमेरमा पनि म अर्का देशमा गएर म दुःख गरिरहेको छु, उनीहरूको लागि भविष्य सुधारको लागि हिसाबको छेउमा आफ्नो नाक नजाओस् इज नजाओस् भनेर मैले दुःख गरिरहेको छु, तर उहाँहरू त्यो सोचेन सोचेन। त्यही त मैले साह्रै दुःख लाग्यो क्या दाजु, साह्रै दुःख लाग्यो मलाई। ठिक छ, बाँकी कुरा अब यदि यो भिडियो देखेर तपाईँको श्रीमती सम्पर्कमा आयो भने आयो, आएन भने हामीले रङ्गे हात पक्रिनुपर्ने के गर्नुपर्ने त्यतिखेर थाहा हुन्छ, र बाँकी कुरा हामी तपाईँसँग गर्दै गर्छौँ है। हस् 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 जकसम्म तपाईँहरूलाई चाहिँ त्यसलाई हुन्छ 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 हस् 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 हस्।